जय मसीह सधैँझै आज पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। परमेश्वरको जीवित वचन ल्याएर प्रभुको महिमाको निम्ति हामीले दैनिक गर्नुपर्ने कार्यहरूको विषयमा म तपाईँहरूलाई सधैँ तपाईँहरूको माझमा आइतबारको दिनमा परमेश्वरको जीवित वचन ल्याएर आउने गर्दछु। र साँच्चै नै तपाईँहरूले मेरो वचन हेरेर, जुन मैले प्रचार गरेको वचन हेरेर प्रभुको राज्यको निम्ति तपाईँहरूले केही बुझ्नुहुनेछ र बुझ्नु भएको छ भन्ने म विशेषत आशाका साथ आजको आइतबारको दिनमा पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र आज मैले ल्याएको वचनको शीर्षक राखेको छु झुटो शिक्षा। के भन्दछ त? झुटो शिक्षा। साँच्चै नै झुटो शिक्षा भनेको के हो र झुटा क्रिस्चियन भनेको के हो भन्ने विषयमा म तपाईँहरूलाई झुटा क्रिस्चियन र झुटो शिक्षाको बारेमा म तपाईँहरूलाई प्रचार गर्नेछु आज। साँच्चै नै परमेश्वरको राज्यको निम्ति तपाईँ र मैले बुझ्नुपर्ने कुरो, अहिले थुप्रै किसिमका मानिसहरू थुप्रै ठाउँमा क्रिस्चियनहरू छन् र फेरि पनि प्रभुको महिमाको निम्ति हामीले बुझ्नु आवश्यक छ झुटा शिक्षा के हो। उनीहरूले भन्दछन् हामीलाई झुटो, हामीले भन्दछौँ उनीहरूलाई झुटो। थुप्रै किसिमको धेरै किसिमका क्रिस्चियन छन्, तैपनि म तपाईँहरूको माझमा 3 किसिमको विषय मात्रै म केही बोल्न गइरहेको छु। र आज म बोल्दैछु क्याथोलिक, प्रोटेस्टेन्ट र अनि सियोनवालाहरूले जब हामीलाई भन्दछन् कि प्रभुको विषयमा जब भन्दछन् तिनीहरूले कि पिता पुत्र पवित्र आत्मा मान्दैनन्। न त क्याथोलिकले पिता पुत्र पवित्र आत्मा मान्दछ, हामीले प्रोटेस्टेन्टले पिता अनि पुत्र पवित्र आत्मा मान्ने जति प्रभुको विषयमा यहाँ लेखेको कुरा, म बाइबलमा लेखेको कुराहरू म तपाईँहरूको माझमा ल्याएर आएको छु र सम्पूर्णले हेर्नुहुनेछ र त्यो विषयमा बुझ्नुहुनेछ भन्ने विशेष आशाका साथ म तपाईँहरूलाई वचनको शीर्षक राखेको छु झुटा क्रिस्चियन, झुटा शिक्षा। झुटा क्रिस्चियन र झुटा शिक्षा। र साँच्चै नै प्रभुको महिमाको विषयमा ख्रिस्ट कसलाई भनिन्छ भन्ने विषयमा जब हामी बुझ्दछौँ भने हामीले हेर्दछौँ पहिलो यूहन्ना 2 अध्यायको 22 अनि 23 पदमा हेर्दछौँ भने त्यहाँ स्पष्ट लेखेको कुराहरू हामी भेटाउँदछौँ। प्रियहरू, म तपाईँहरूको माझमा पहिलो यूहन्ना 22-23 पदसम्म यहाँ यसरी लेखेको छ। म तपाईँहरूको माझमा 22 र 23 पहिलो यूहन्ना 2 अध्यायको 22 अनि 23 पदलाई म पढेर सुनाउने छु तपाईँहरूको माझमा। यहाँ यसरी लेखेको छ, झुटा को हो? झुटो त्यो हो जसले येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ र पिता र पुत्रलाई जसले इन्कार गर्दछ ख्रिस्ट विरोधी त्यही हो। पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न र जसले पुत्रलाई स्वीकार गर्दछ त्यसमा पिता हुनुहुन्छ। साँच्चै नै प्रिय, जब हामीले हेर्दछौँ भने पहिलो यूहन्नाको पुस्तकको विषयमा जब हामी हेर्दछौँ जसले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्दैन, ख्रिस्ट हुनुहुन्न भनेर भन्दछ, त्यो नै झुटा हो भनेर बाइबलले भन्दछ। साँच्चै नै प्रिय, जब ख्रिस्टको बारेमा हामीले जब जान्दछौँ भने प्रभुको महिमाको निम्ति हामीले बुझ्दछौँ भने यहाँ स्पष्ट लेखेको कुरा हामीले जब हेर्दछौँ भने प्रभुको महिमाको निम्ति हामीले बुझ्दछौँ। त्यसैले जब हामी प्रभुको महिमाको निम्ति हामीले बुझ्न आवश्यक छ। जब तपाईँ र मैले झुट के हो, सत्य के हो भन्ने कुरो जान्न आवश्यक छ, सत्य कुरालाई हामीले अँगाल्न आवश्यक छ। प्रियहरू, साँच्चै नै तपाईँ र मैले कुनै पनि यो सियोनवालाले, क्याथोलिकहरूले तपाईँले हेर्नुहुन्छ भने पनि यो भिडियो तपाईँले यो बुझ्नुहोस् कि पहिलो यूहन्ना 2 अध्यायको 22 अनि 23 पदले भनेको कुराहरू महत्त्वपूर्ण इम्पोर्टेन्ट कुराहरू बाइबलद्वारा चल्नुहोस्। तपाईँहरूले भन्नुभएको कुराहरूले होइन कि बाइबलले के भन्दछ, पुरा पदहरू हेर्नुहोस्। कुनै पनि आधा पद देखाउने र आधा पदलाई तिनीहरूले के गर्दछन्, सियोनवालाले पनि आधा पदलाई देखाउँदछन् र आधा पदमा आधा मात्रै कुरा देखाउँदछन् र पुरा तिनीहरूले देखाउँदैनन्। प्रियहरू, थुप्रै किसिमको मैले भेटेको छु सियोनवाला साथीहरूलाई, धेरै किसिमको मैले बहस पनि गरेको छु तिनीहरूलाई प्रत्यक्ष रूपमा बसेर, कुनै मिडिया ल्याएर होइन कि मैले प्रत्यक्ष रूपमा बसेको छु तिनीहरूसँग। त तिनीहरूले आधा पदहरू देखाउँदछन् र थुप्रै कुराहरू देखाउँदछन्, तर त्यो कुराहरूलाई
सत्य त्यहाँ केही पनि छैन भन्ने स्पष्ट यो पहिलो यूहन्ना 2 अध्यायको 22 अनि 23 पदले स्पष्ट गरिदिन्छ प्रियहरू। त्यसै गरी आजको समयमा हामीले जब हेर्दछौँ भने मत्तीको पुस्तक 24 अध्यायको 4 पदलाई हेर्दछौँ भने यहाँ यसरी लेखिएको कुराहरू हामीले भेटाउँदछौँ। साँच्चै नै त्यो मत्तीको पुस्तक 24 अध्यायको 4 पदमा जब हामी हेर्दछौँ भने त्यहाँ लेखिएको कुराहरू के छ त म तपाईँहरूको माझमा पढेर सरसर सुनाउने छु प्रियहरू। साँच्चै नै यहाँ लेखिएको कुराहरूले हामीले जब हामी के भन्दछौँ भन्नुभन्दा नि बाइबलले के भन्दछ, बाइबलमा के लेखिएको छ कुरा त्यो महत्त्वपूर्ण छ हाम्रो जीवनको निम्ति प्रियहरू। साँच्चै नै यहाँ यसरी लेखिएको छ 24 अध्यायको 4 पदमा, तब यसुले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिनीहरूलाई भरममा नपारोस्। 5 पद पनि पढ्छु म, किनभने धेरैजना मेरो नाउँमा म उही हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। हेर्नुहोस् के भन्दछ त मत्तीको पुस्तक 24 अध्यायको 4 र 5 पदले के भन्दछ भने, होसियार रहो र कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाममा म उही हुँ, म ख्रिस्ट नै हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। प्रियहरू, साँच्चै नै यो आङसान हाङजुङ अनि एउटा सन मैन मुन भन्ने पनि छन्। तिनीहरूले के त उहाँ ख्रिस्टको दोस्रो रूप हो भनेर भन्दछन्। कोरियामै 2टा ख्रिस्ट जन्मिसकेका भन्दछन् तिनीहरूले। अब यो आङसान हाङजुङवालाले ख्रिस्टको दोस्रो आगमन आङसान हाङजुङ नै हो भन्दछ र अर्को एउटा सन मैन मुन। हामीले नेपाल परिवार दल भनेर जब नेपालमा एउटा पार्टी खोलेको छ, त्यो पार्टीमा को लोगोहरू, त्यो पार्टीमा हुने कुराहरू, त्यहाँ पार्टीमा प्रचार गरिने कुराहरू, त्यो जो फाउन्डेसनहरू तिनीहरूले जो बनाएका छन् त्यहाँ गरिने कुराहरू एउटा येशू ख्रिस्टको दोस्रो रूप महामहिम सन मैन मुन भनेर भन्दछ भने अब महामहिम आङसान हाङजुङलाई पनि ख्रिस्टको दोस्रो रूप भन्दछ प्रियहरू। तर होइन, प्रभु येशूले भनिसक्नु भएको कुरा यहाँ बाइबलमा लेखिएको कुरा छ स्पष्टै कि होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाममा म ख्रिस्ट नै हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिनी के त बहकाउनेछन्, बहकाइरहेका छन् प्रियहरू। तपाईँ र मैले बुझ्नु आवश्यक छ, जान्न आवश्यक छ, उहाँ दाजुभाइलाई पनि सम्झाउनु आवश्यक छ। यदि तपाईँको कोही छिमेकी हुनुहुन्छ, तपाईँको आफन्त हुनुहुन्छ भने स्पष्ट यो कुराहरू लिएर तपाईँहरूले भन्न सक्नुहुन्छ प्रियहरू। म फेरि पनि तपाईँहरूको माझमा मत्तीकै सुसमाचार 24 पदलाई म तपाईँहरूको माझमा सुनाउने छु। तपाईँहरूको माझमा फेरि पनि म हेर्न गइरहेको छु र यहाँ यसरी लेखिएको छ 24 पदमा, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुने सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन्। साँच्चै नै प्रियहरू, परमेश्वरले चुनेका मानिसहरूलाई पनि के त तिनीहरूले भड्काउनलाई भनेर ठुला ठुला आश्चर्य कर्महरू चिन्हहरू देखाउनेछन् भनेर स्पष्ट भन्दछ। ती झुटो शिक्षाहरूको विषयमा तपाईँले यसरी बुझ्नुहोस्, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्ह र आश्चर्य कामहरू देखाउनेछन्। 25ले भन्दछ, याद राख मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। साँच्चै नै प्रियहरू, जब धेरै चिन्ह चमत्कार देखाउनेहरू पनि हुनेछन् र चुनिएका मानिसहरूलाई भड्काउनेछन्, तिनीहरूले यस्तो होइन यस्तो हो भनेर भन्नेछन् भनेर बाइबलले भन्दछ। तपाईँ र मैले बुझ्नुपर्ने मुख्य कुरा, मुख्य उद्देश्य पनि त्यही हो कि हामीलाई चिन्ह चमत्कार भन्दा पनि प्रभुको उपस्थिति चाहिएको प्रियहरू। साँच्चै नै हामी हरेक मान्छेले चिन्ह चमत्कार देखाउनेछन्, ती झुटा शिक्षाहरूले आश्चर्य कर्महरू देखाउनेछन्
र चुनिएका मानिसहरूलाई पनि के त बहकाउने छन् भनेर बाइबलले भन्दछ। त्यसै गरी म मत्तीको सुसमाचार 24:30 पदलाई हेर्नेछु। फेरि पनि त्यहाँ यसरी लेखिएको छ 30 पदमा, हेर्नुहोस् तपाईँ र म बाइबल खोल्न सक्नुहुन्छ मेरो साथमा। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशमा बादलमा शक्ति र ठुला महिमाका साथ आइरहेको देख्नेछन्। हालेलुया। ख्रीष्टको आगमनको विषयमा यो कुरा गर्नुभएको, के त बादलमा सवारी हुनुहुनेछ प्रभु यीशु। सबैले देख्नेछन् उहाँको आगमनलाई, दोस्रो आगमनलाई। त त्यो आङसाङ हाङजुङ अनि सन मैन मुनको दोस्रो आगमन भनेर यिनीहरूले भन्दछन्। त्यो भ्रममा नपर्नुहोस् तपाईँ र म। साँच्चै नै त्यो भ्रममा पार्ने कुरा मात्र हो प्रियहरू। धेरै मानिसहरूले जब भन्दछन् कि प्रभु यीशु आइसक्नुभयो, प्रभुको दोस्रो आगमन भइसक्यो भनेर भन्दछन् भने तपाईँ र म भ्रममा नपर्नुहोस्। के भन्नु, पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरू मानिसको पुत्रलाई आकाशमा बादलमा शक्ति र ठुला महिमा साथ आइरहेको देख्नेछन्। हालेलुया। जब हामीले प्रभुको उपस्थितिलाई देख्नेछौँ प्रियहरू, प्रभुलाई के भन्दछ त भने बादलको सवारीमा उहाँ आइरहेको हामी देख्नेछौँ भनेर भन्दछ प्रियहरू। हामीले त्यसै गरी परमेश्वरको राज्यको निम्ति बुझ्न आवश्यक छ। कसैले ख्रीष्ट यहाँ आयो, त्यहाँ आइसक्नुभयो भनेर भन्दछन् भने तपाईँहरू भ्रममा नपर्नुहोस् भन्नुभएको छ बाइबलले। तपाईँको इच्छा अनुसार, तपाईँको जीवित वचन बाइबल अनुसार जीवन जिउन आवश्यक छ प्रियहरू। यदि तपाईँ र मैले बाइबल भन्दा पनि अरूको कुरा सुन्यौँ, कुनै व्यक्तिको कुरा सुन्यौँ, ती झुटो शिक्षाहरूको कुरा सुन्यौँ भने हाम्रो जीवनलाई लाभदायक छैन प्रियहरू। हामीले केवल प्रभुको महिमालाई महसुस गर्नु छ, हामीले प्रभुको उपस्थितिलाई मनन गर्नु छ प्रियहरू। त्यसैले म तपाईँहरूको माझमा लुका 17:23 पदलाई हेर्नेछु तपाईँहरूको माझमा। त्यहाँ के लेखेको छ त भन्ने कुरो म फेरि पनि तपाईँहरूको माझमा पदद्वारा म आफै बोलेर आफ्नै जित होइन, म केवल बाइबलका पदहरू मात्र तपाईँहरूलाई देखाइरहेको छु र म बाइबलबाट नै म प्रचार गरेको छु प्रियहरू। लुकाको सुसमाचार 17:23 पदले के भन्दछ त भनेपछि यहाँ यसरी लेखिएको छ, मानिसले तिनीहरूलाई भन्नेछन्, हेर ऊ त्यहाँ छ, अब हेर ऊ यहाँ छ, तर नजाऊ, तिमीहरूका पछि नलाग। 24ले भन्दछ, किनकि जसरी बिजुली चम्कन्छ आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पर्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। हालेलुया। स्पष्ट रूपमा तपाईँले र मैले बुझ्नु आवश्यक छ। लुकाको सुसमाचार 23:24 अनि 25 पदसम्म जब हामी हेर्दछौँ भने स्पष्ट कुरा लेखेको कुरा यहाँ हामीले बुझ्दछौँ। 25मा यसरी लेखेको छ, तर पहिले उसले धेरै कष्ट सहनुपर्छ र यस पुस्तकबाट बहिष्कृत हुनुपर्दछ। यस पुस्ताबाट बहिष्कृत हुनुपर्दछ। प्रभु यीशु यस पुस्ताबाट, यो मानव शरीरबाट बहिष्कार भएर छोडेर उहाँ 3 दिनमा जीवित हुनुभएको कुरा हामीलाई थाहै छ प्रियहरू। बाइबल गवाही दिँदछ। त्यसरी न त त्यसले आङसाङ हाङजुङ मरिहाल्नुभयो, उहाँ त दोबारा आउनु भएन। हालेलुया। न त सनमैन मुन नै दोबारा आउनुभयो भन्ने कुरो हामीले भेटाउँदछौँ। कुनै कुरा पनि बाइबलमा उहाँहरूको विषयमा आउनुहुनेछ भन्ने विषयमा लेखिएको पनि छैन प्रियहरू। तपाईँहरू मैले बुझ्न आवश्यक छ त्यहाँ कि लेखेको कुराहरूको विषयमा प्रभु यीशु के त बादलको सवारीमा बिजुली चम्के जस्तै आउनुहुनेछ भन्ने कुरो हामीले स्पष्ट बुझ्दछौँ। त्यसै गरी लुकाकै सुसमाचार 21:8 पदमा पनि म हेर्न जाँदैछु। यहाँ यसरी लेखिएको कुराहरू छ। 21:8 पदमा यसरी लेखिएको छ, उहाँले भन्नुभयो, होसियार रहो र तिमीहरूलाई कसैले नबहकाओस् र मैले मेरो नाउँमा धेरैजना म उही हुँ र बेला नजिक आएको छ भनेर भन्नेछन् र तिनीहरूका पछि तिमीहरू नलाग।
के भन्दछन् त भने म फेरि पनि तपाईँलाई पढेर सुनाउँछु आधा। म उही हुँ र बेला नजिक आएको छ भनेर भन्नेछन् र तिनीहरूका पछि तिमीहरू नलाग। हालेलुया। लुकाको सुसमाचार 21 अध्यायको 8 पदले तपाईँ र मलाई सम्झाउँदछ। साँच्चै नै प्रियहरू, तपाईँ र मैले यो झुटो शिक्षा के हो त? झुटा क्रिस्चियन, फल्स क्रिस्चियन एन्ड फल्स टिचिङ्स, फल्स क्रिस्चियन एन्ड फल्स टिचिङको विषयमा जान्न आवश्यक छ। हामीले, तपाईँ र मैले जान्न आवश्यक छ प्रियहरू। झुटा के हो भन्ने कुरो, झुटो को हो भनेर प्रभु यीशुले स्पष्ट भनेको छ। म आइसकेँ भनेर जब भन्दछन् भने तिनीहरूलाई विश्वास नगर भनेर भन्दछ। तर तिनीहरूले के कुरा गर्दछ? यो सियोनवालाहरूले पनि, थुप्रै सियोनवालाले के भन्दछन् भने जब प्रभु येशू आउनुभएको थियो त्यतिखेर यहुदीहरूले पनि विश्वास गरेनन् भनेर भन्दछ प्रियहरू। तर होइन, प्रभुले भन्नुभएको कुरा यहाँ स्पष्ट लेखेको छ। उहाँ त पुरानो नियममा त कहीँ पनि भेटाउँदैनौँ कि हामी कि म जो हुँ उही हुँ र म आउने छु भनेको कुरालाई विश्वास नगरेको होइन प्रियहरू। त्यहाँ के त मेरो नाममा कोही आउनेछ भने त्यसलाई विश्वास नगर भनेर लेखिएको पनि छैन। तर केवल प्रभु येशूको विषयमा त्यहाँ यसै अगमवक्ताद्वारा बोलेको कुरा, कन्या गर्भवती हुनेछ भन्ने कुराहरूको विषयमा हामीले बुझ्दछौँ र त्यसले छोरो पाउने त्यसको नाम इमानुएल राख्नु भन्ने कुरो हामीले बुझ्दछौँ भने त्यो हाम्रो जीवनको लाभदायक कुरा हो प्रियहरू। त्यसरी म तपाईँहरूको माझमा एशिया 42 को 9 पदलाई म हेर्नेछु तपाईँहरूको माझमा। एशियाको पुस्तक 42 अध्यायको 9 पदमा के लेखिएको छ त भन्ने कुरो हामीले जब हेर्दछौँ भने स्पष्ट रूपमा प्रभुको बारेमा बुझ्दछौँ प्रियहरू। एशिया 42 को 9 पद यहाँ यसरी लेखिएको छ, हेर पहिलेका कुराहरू भइसकेर नयाँ कुराहरू म बताउने छु। ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। हालेलुया। फेरि पनि के भन्दछ भने हेर पहिलेका कुराहरू भइसकेर नयाँ कुराहरू म बताउने छु। ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। हालेलुया। जब प्रभु येशूको विषयमा यसै अगमवक्ताद्वारा अगमवाणी भएको कुरा हामीले जान्दछौँ प्रियहरू। के त पुरानो नियममा के लेखेको छ भने कुरो यसै अगमवक्ताको पुस्तकमा हामीले जब हेर्दछौँ भने के त नयाँ कुराहरूको बारेमा म प्रकाशित गर्नेछु भनेर भन्दछ। त्यो प्रकाशित गरेको छ यसै अगमवक्ताद्वारा। त्यहाँ जब आङसान आङजुङ सनमैन मुनको विषयमा त्यहाँ कहाँ प्रकाशित गरेको छ त? कहीँ पनि छैन प्रियहरू। तर तिनीहरूले भन्दछन् यरुसलेम हाम्री आमा हुन् भनेर भन्ने शब्दलाई, जब यरुसलेमको विषयमा जब भनेको कुरालाई तिनीहरूले के त त्यो कुरालाई तिनीहरूले एउटा त्यो आङसान आङजुङकी श्रीमतीलाई यरुसलेम हाम्री आमा हुन् भनेर भनेको छ भनेर भन्दछ। तर होइन प्रियहरू, त्यो स्पष्ट तपाईँले बुझ्नुहुनेछ। र हिब्रूको पुस्तकमा हामी जब हेर्दछौँ भने हिब्रू 9 को 28 पदमा लेखेको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउने छु। प्रियहरू, साँच्चै नै तपाईँ र मैले हिब्रूको सुसमाचार 9 अध्यायको 28 पदमा लेखेको कुरा म तपाईँलाई सुनाउने छु प्रियहरू। यहाँ यसरी लेखिएको छ 9 को 28 पदमा, त्यसरी ख्रीष्ट पनि धेरै जनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नु हुनेछ र पाप बोक्नलाई को निम्ति होइन तर उत्साहपूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। हालेलुया। ख्रीष्ट के को लागि आउनुहुनेछ त भन्ने कुरो उत्साह सहित उहाँको व्यवस्थामा चल्नेहरू, उहाँको अध्ययनमा चल्नेहरूलाई उत्साहको निम्ति ख्रीष्ट आउनुहुनेछ भन्ने कुरो हामीले स्पष्ट बुझ्दछौँ प्रियहरू। त्यसै गरी हामीले हेर्दछौँ भने कलसी 3 को 1 पदमा जब हामीले हेर्दछौँ भने त्यहाँ यसरी लेखेको छ कि त्यहाँ लेखेको कुरा म तपाईँहरूको माझमा पढेर सुनाउने छु प्रियहरू। साँच्चै नै
प्रभुको राज्यको विषयमा हामीले जान्नुपर्ने कुराहरू कलस्सीको पुस्तकमा म तपाईँहरूलाई लगेर जाँदैछु र कलस्सीको पुस्तकले के भन्दछ त भन्ने कुरो कलस्सी 3 अध्यायको 1 पदले भन्दछ, यसकारण यदि तिमीहरू ख्रिस्टमा जी उठेका छौ भने माथिका कुराहरू खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीमा बस्नु भएको छ। हालेलुया। यदि तिमीहरू ख्रिस्टमा जी उठेका छौ भने ख्रिस्टको बारेमा के त खोजी गर भन्दछ, कुनै आङसाङ हाङजुङ कुनै सनमैन मुनको बारेमा होइन प्रियहरू। साँच्चै नै थुप्रै किसिमका यसु मै हुँ भन्नेहरू आएर गए यो संसारबाट, तर केही पनि भएन। तर प्रभु येशूको विषयमा तिनीहरूले झुटा प्रचारहरू गरिरहेका छन्। झुटा बाइबललाई पनि भनेपछि खण्डहरू छुट्याएर बाइबललाई, हाम्रै बाइबललाई पनि तिनीहरूले एक रेफरेन्सहरू एक लाइनहरू मात्र देखाएर मानिसहरूलाई भ्रममा फाल्ने कामहरू गरिरहेका छन् प्रियहरू। तपाईँ र मैले बुझ्नु आवश्यक छ। त्यसै गरी म पहिलो कुरिन्थीको पुस्तक 1 अध्यायको 30 र 31 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, पहिलो कुरिन्थी 1 अध्यायको 30 र अनि 31 पदलाई म पढेर सुनाउँछु तपाईँहरूको माझमा प्रियहरू। यहाँ यसरी लेखिएको छ, यहाँको लेखिएको कुरा म तपाईँहरूको माझमा पढेर सुनाउने छु। पहिलो कुरिन्थी 1 अध्यायको 30 र 31 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउन गइरहेको छु। परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुन्छ र ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि र हाम्रा धार्मिकताका र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। र यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। हालेलुया। साँच्चै नै म अन्तिम पद पढेर म तपाईँहरूबाट फेरि पनि बिदा हुन चाहन्छु र पहिलो कुरिन्थीकै पुस्तक 1 अध्यायको 30 अनि 31 फेरि पनि म तपाईँहरूको माझमा पढ्नेछु प्रियहरू। यहाँ स्पष्ट लेखेको कुराहरू हामीले बुझ्दछौँ। के त कुरिन्थीको मण्डलीलाई पावलले लेखेको पत्र भनेर भन्दछ बाइबलले प्रियहरू। साँच्चै नै हामीले कुरिन्थीको विषयमा जान्न आवश्यक छ। हरेक कुराको विषयमा हामीले बुझ्न आवश्यक छ। हाम्रो जीवनलाई हामीले कसरी बनाइरहेका छौँ त? यदि हामी झुटो शिक्षामा रमलिरहेका छौँ या हामी झुटो सिद्धान्तमा हामी गइरहेका छौँ या झुटा क्रिस्चियन भइरहेका छौँ। साँच्चै नै झुटो विश्वासीले प्रेहरू कोही पनि यो सियोनवालाहरूले हेर्नुहुन्छ भने तपाईँहरू बदलिनुहोस्। म परमेश्वरको राज्यको सामु प्रभुमा गर्व गरेर भन्दछु। र यहाँ यसरी लेखेको छ, परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुन्छ र ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि र हाम्रा धार्मिकता र हाम्रो पवित्रता र हाम्रा उद्धारक बनाउनु भयो। र यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। हालेलुया। साँच्चै नै स्पष्ट रूपमा तपाईँ र मैले भन्दछु भने जब झुटो शिक्षाले के भन्दछ भने यरुशलेम हाम्री माता हुन् भन्ने शब्दहरू युज गर्दछ। अनि त्यसै गरी त्यहाँ के भन्दछ भने सेतो ढुङ्गो दिइनेछ, त्यो पाउने बाहेक अरू कसैले छैन भन्ने कुरो लेखिएको छ बाइबलमा। तर त्यो होइन, यरुशलेम हाम्री माता हुन् भन्ने शब्दलाई तपाईँहरूले हेर्नुहुन्छ भने शमूएलको पुस्तकमा 20 अध्यायको 9-19 पदमा तपाईँहरूले भेटाउने कुराहरू पनि भेटिन्छ। त्यहाँ एक्ज्याक्ट भन्दछ कि जब यरुशलेम के हो भन्ने विषय म आगामी हप्तामा लिएर आउनेछु। यरुशलेम हाम्री माता हुन् कसरी भनेको के हो भन्ने कुरो तपाईँ र मैले हामीले स्पष्ट बुझ्नु छ कि यरुशलेम इजरायललाई एउटा पवित्र सहर भनेर भन्दछ बाइबलमा प्रियहरू। तपाईँ र मैले बुझ्नु अति नै आवश्यक छ। प्रभुको राज्यको निम्ति हामीले प्रचार गर्न अति नै आवश्यक छ प्रियहरू। साँच्चै नै तपाईँहरूको माझमा म आजको यो वचन यहीँ राख्दै छोटो प्रार्थना गर्नेछु र हामी झुटा क्रिस्चियन र झुटा शिक्षाबाट बचौँ भन्ने मेरो मुख्य उद्देश्यका साथ तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। जय मसीह।
हामी प्रार्थना गर्नेछौँ। प्रभु यीशु तपाईँलाई धन्यवाद भन्दछु। यो सुन्दर समय तपाईँले हाम्रो निम्ति सृजिनु भयो। पिता पुत्र पवित्र आत्मा परमेश्वर पिता, तपाईँको जीवित वचनद्वारा प्रभु मैले जुन परमेश्वर पिता झुटो शिक्षा के हो भन्ने विषयमा मैले जानेको कुराहरू यो युट्युब माध्यमद्वारा प्रभु प्रचार गरेको छु। हरेक मानिसहरूले यो हेरेर प्रभु मनन गरेर बुझ्न सकुन्। प्रभु झुटा के हो त, झुटो शिक्षा के हो भन्ने विषयमा परमेश्वर पिता तपाईँको राज्यमा तपाईँको महिमामा प्रभु हामीहरू चुकेका भए पनि प्रभु हरेकलाई प्रभु तपाईँले असल मन र हृदय दिनुहोस्। प्रभु त्यो बाइबल बुझ्ने, बाइबलको सिद्धान्त बुझ्ने कुराहरू प्रभु झुटाबाट प्रभु असल सिद्धान्तमा आउन सकुन् भनी बिन्ती अनि अझ बिन्ती प्रार्थना चढ्छु जीवित येशू ख्रिस्टको नाममा।